अब यस समय हामी वचन सुन्नेछौँ। कृपया तपाईँहरू ध्यान दिएर वचन सुन्नुहोला। यस समय आदरणीय पास्टर बुवा श्री प्रकाश सुब्बाज्यूलाई यो समय दिँदछु। उहाँले नै वचनमा अगुवाई गर्नुहुनेछ। हस्, धन्यवाद। सबैलाई जय मसीह। जुममा लाइभमा उपस्थित हुने र विभिन्न सामाजिक सञ्जालद्वारा प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा मलाई सुन्नुहुने सबै प्रभुका जनहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब क्रिसमस नजिकै आउँदैछ। अलिकति क्रिसमसको बारेमा केही कुराहरू थोरै, अब क्रिसमसको बारेमा त हामी अझै सुन्दै जानेछौँ। तर मैले अहिले क्रिसमस वास्तवमा संसारमा कसरी मनाइन्छ र कुन किसिमले मनाइन्छ भन्ने कुरालाई अलिकति विचार गर्नुपर्छ र हामीले कसरी मनाउँदैछौँ त, वास्तवमा क्रिसमसको अर्थ के हो भन्ने कुरालाई हामी यो क्रिसमसको मिनिङलाई आज हामी हेर्नेछौँ। अमेरिकामा तपाईँले क्रिसमसको कुरा गर्ने हो भने त्यहाँ चाहिँ कसरी मनाउँछ भन्दाखेरि चाहिँ विशेष गरिकन त्यहाँ चाहिँ कार्ड, होइन, क्रिसमस कार्ड, अनि तपाईँ देख्नुहुन्छ क्रिसमस ट्री, अनि त्यसपछि तपाईँ देख्नुहुन्छ सान्ता क्लज, अनि गिफ्टहरू आदान प्रदान, अनि खाने पिउने। तपाईँले उत्तरी युरोपतिर हेर्नुभयो भने त्यहाँ चाहिँ क्रिसमस कसरी मनाइन्छ भन्दाखेरि त्यहाँ पहिला त सानो सानो 3 बाई 5 फिटको भेडा बनाएर, होइन, अनि सबैजना मिलेर अनि त्यो भेडालाई चाहिँ जलाएर अनि रमाइलो गर्ने, लाइट्सहरू, विशेष यो बत्तीहरू बालेर अनि भोज गरेर मनाइने चलन छ। अहिले त त्यो भेडा त धेरै ठुल्ठुलो बनाउँछ हिजोआज, अनि उनीहरूले त्यो बनाएर अनि त्यसपछि त्यसलाई जलाएर त्यो गर्ने चलन छ। अनि कतिजनालाई चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अफ्रिकामा चाहिँ युरोपतिर चाहिँ सान्ता क्लजले चाहिँ नानीहरूलाई अनि मिठाईहरू, विभिन्न गिफ्टहरू, अनि जुत्ताहरू, लत्ता कपडाहरू पनि बाँड्ने गरिन्छ। र त्यो साथसाथै एउटा डरलाग्दो भूत जस्तो, शैतान जस्तो पनि मान्छे त्यसको पछि पछि हुन्छ। किन भन्दाखेरि त्यो देख्दाखेरि बच्चाहरू डराउँछन् अनि त्यसलाई चाहिँ लखट्ने काम गर्छ। अनि अफ्रिकामा चाहिँ झन् उल्टो छ। अफ्रिकामा चाहिँ के छ भन्दाखेरि सान्ता क्लज चाहिँ गरिब हुन्छ, अनि सान्ता क्लजले चाहिँ गिफ्टहरू दिँदैन, तर उल्टै सान्ता क्लजलाई चाहिँ रुपियाँ पैसाहरू, खानेकुराहरू, गिफ्टहरू दिन्छ। त्यो किन भन्दाखेरि एकचोटि धेरै वर्ष अगाडि एउटा गोरा चाहिँ त्यसरी यात्रा गर्दाखेरि ऊ चाहिँ झुकिएर त्यता आएछ र ऊ चाहिँ भनौँ न उसको पानी जहाज दुर्घटना भएको कारणले त्यहाँ आएछ। अनि त्यो गोरा मान्छे चाहिँ खान नपाएको, अनि लाउन नपाएको, अनि एकदमै थकित भएको कारणले त्यसलाई चाहिँ त्यहाँको अफ्रिकाको मानिसहरूले चाहिँ खानेकुरा दिन्छ, अनि पैसा दिन्छ, अनि लुगा फाटा दिन्छ, अनि त्यसलाई चाहिँ पठाइदिन्छ। अनि त्यसरी त्यो सान्ता क्लजलाई चाहिँ गरिब सान्ता क्लजको रूपमा त्यसरी क्रिसमस भनेर मनाइन्छ। यो चाहिँ लाइबेरियामा, है, लाइबेरिया भन्ने देशतिर तपाईँले यसरी देख्नुहुन्छ। फिलिपिन्सको कुरा गर्ने हो भने एउटा यस्तो गाउँ छ, त्यहाँ 8-10वटा गाउँ मिलेर त्यो एकदम भव्य क्रिसमस मनाइन्छ। अनि त्यो चाहिँ बत्तीहरूको, बत्ती चाहिँ यो 3 फिट बाई 4 फिटको त्यो लालटिन कागजले वरिपरि बेरेर अनि बत्ती बालिन्छ, अनि सबैको हातमा त्यो हुन्छ। हिजो आज त एकदमै ठुल्ठुलो हुन्छ, अनि त्यो बत्ती बालेर अनि त्यसपछि उनीहरू क्रिसमस भोज मनाउने गरिन्छ। त्यहाँ चाहिँ हिजो आज पर्यटकहरू पनि त्यहाँ जाने गर्छन्। अब नेपालको सन्दर्भमा अब हामीले हेर्ने हो भने यो क्रिसमस ट्री भन्ने कुरा त वास्तवमा क्रिसमससँग बिल्कुलै कुनै पनि रिलेसन छैन क्या। अब न त्यो बेथलेहममा त्यस्तो किसिमको रुख नै पाउँछ, होइन। अब
इजरायलमा मिडल इस्टमा त्यो यस्तो खालको कोडधारी रुखहरू पाउँदैन। अनि कुनै कुनै चिसो देशहरूमा चाहिँ अब क्रिसमस फ्लावर भनेर लालुपाते फुललाई चाहिँ विशेष प्रकारको महत्त्वको साथ सजाउने गर्छ। तर अब अस्ट्रेलियाको लागि त त्यो पनि महत्त्वपूर्ण छैन। अब के हो त खासमा क्रिसमस भने कसरी चाहिँ हामीले मनाउने, कुन चाहिँ चिन्ह लिएर त्यस्तो प्रकारको सेलिब्रेसन गर्ने भन्ने भन्दा पनि ठुलो कुरो चाहिँ हामीले ती सबै कुरा हाम्रो ट्रेडिसनले गर्दाखेरि क्रिसमसको अर्थलाई चाहिँ हामीले गुमाउँदै गइरहेका छौँ। वास्तवमा क्रिसमस भनेको चाहिँ के हो त भन्ने कुराको प्री क्रिसमस इन्ट्रोडक्सन चाहिँ यूहन्नाले चाहिँ दिँदछ। किनकि यूहन्नाले चाहिँ येशू ख्रीष्टको जन्मको बारेमा लेखेकै छैन। उहाँ कसरी जन्मनु हो, कुन ठाउँमा जन्मनु हो, कसको कोखबाट जन्मनु हो, यो केही पनि लेखेको छैन यूहन्नाले। तर उसले एउटै वाक्यमा क्रिसमसको अर्थसहित लिएर उहाँको जन्मको विषयमा जे जति छ बताइदिएको छ। अनि तपाईँले त्यो 1 अध्यायमा र 3 अध्यायमा हेऱ्यो भने त्यो प्रश्न देखिन्छ। म तपाईँलाई 3 अध्यायको 16 पद है, तपाईँहरू सबैलाई थाहा भएको पद हो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अब यो कुरा घरिघरि लेखेको छ अनन्त जीवनको विषयमा। 15 पद, जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनि 21 पदमा, सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छन्। सत्यद्वारा, सत्य भनेको परमेश्वर, परमेश्वरको वचन। अब यहाँ हामी यो 1 पदलाई मात्रै हामी हेर्छौँ। सबैभन्दा चाहिँ कारण यहाँ बताएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है। किन भन्दाखेरि अब यहाँ हामीले देख्दछौँ परमेश्वरले स्वर्गको कुराहरू मानिसहरूलाई बताएको भए हैन, स्वर्गदूतद्वारा बताएको भए पनि मानिसद्वारा बताएको भने पनि मान्छेले पत्याउन सक्दैन थियो। किनकि मान्छेले पत्याउने भनेको चाहिँ आँखाले देखेको कुरा र कानले सुन्ने कुराहरू हो। अनि तपाईँले हेर्नुभयो भने 12 पददेखि 11 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु हामी जे देख्दछौँ त्यो भन्छौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ। अनि त्यो देख्ने र सुनेको कुरा चाहिँ अब यूहन्नाले चाहिँ गरेको छ। उसको पत्रमा पनि हामी देख्छौँ 1 अध्यायमा, पहिलो यूहन्ना 1 अध्यायमा। अब तर तपाईँ र मैले त देखेका छैनौँ, तर त्यति बेलाका मानिसहरूले प्रत्यक्ष येशू ख्रीष्टलाई देख्यो। अनि येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको कारण चाहिँ के रहेछ त भन्दाखेरि हैन, मानिसहरूले परमेश्वरलाई देखुन्, चिनुन् र उहाँद्वारा चाहिँ अनन्त जीवन पाउन् भन्ने हेतुले हैन येशू ख्रीष्ट प्रत्यक्ष रूपमा परमेश्वरको पुत्र यस संसारमा आउनुभयो भन्ने कुरा यूहन्नाले गर्दछ। अब त्यसपछि कारण भनिसकेपछि यहाँ परमेश्वरले भन्ने शब्द आउँछ। म परमेश्वर भनेको चाहिँ तपाईहरु मैले कसरी चिनेका छौं, परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ भन्ने कुरा एउटा क्रिस्चियनले राम्रोसँग जान्नुपर्छ। त्यसकारण तपाईले परमेश्वरलाई राम्रोसँग के अरे परमेश्वरको बारेमा जुन चाहिँ ईश्वर शास्त्र छ, थियोलोजी, त्यसलाई तपाईले राम्रोसँग बुझ्नु भएन भने परमेश्वरको बारेमा तपाईसँग गलत अवधारणाहरू पैदा हुन्छ। परमेश्वर प्रति तपाईको गलत फेमी पैदा हुन्छ। परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा तपाईलाई गलत विचारहरू आउन सक्छ। अनि तपाईले गलत प्रकारले परमेश्वरलाई बुझिराख्नु भएको हुन्छ।
अनि गलत प्रकारले परमेश्वरलाई बुझेको कारणले गर्दा हाम्रो जीवनमा कुनै पनि परमेश्वरको अचम्मको कामहरू हामीले देख्न सक्दैनौँ। कुरा बुझ्नुभयो? त्यसकारण एउटा मण्डली चाहिँ साँच्चै नै बलियो हुने हो भने उसले चाहिँ ईश्वर शास्त्र परमेश्वरको बारेमा जान्नु जरुरी छ। अनि परमेश्वरको बारेमा जानेपछि परमेश्वर को हुनुहुन्छ भनेर स्पष्ट तपाईले बुझ्नुहुन्छ र परमेश्वरलाई तपाईले चिन्न सक्नुहुन्छ। अब यहाँ हामीले परमेश्वर को हुनुहुन्छ भनेर भन्न साथ सरल भाषामा तपाईँ र मैले हेर्ने हो भने परमेश्वरले मानिसलाई के गर्नुभयो? आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र मानिस चाहिँ परमेश्वरको स्वरूपमा, हैन? तर मानिसले चाहिँ पाप गरेको कारणले गर्दा परमेश्वरको स्वरूप उसले गुमायो भनेर लेखेको छ कति ठाउँमा। तर खासै गुमाएको त होइन, तर कुरूप चाहिँ भएको भनेर भन्न सकिन्छ। मार्ड भन्छ अङ्ग्रेजीमा, MARRED, नेपालीमा कुरूप बनिएको। तपाईले यो कुरूप भनेको मतलब मान्छे त चिन्न त सकिन्छ, तर कुरूप भएको। अब आगोले जलेको, अनुहार जलेको मान्छेको कुरा गर्यो भने धेरै गाह्रो छ चिन्नलाई। तर मान्छे त मान्छे हो। उसको स्वरले भए पनि हामी चिन्न सक्छौँ, पुरै जलेको छ भने पनि। अनि एसिड खनाइएको कुराहरू, हामी एसिड लागेको मानिसको जलेको त्यो अनुहारलाई हेर्यो भने हामीलाई एकदम चिन्न गाह्रो पर्छ। तर मान्छे व्यक्ति त्यही हो, उसको स्वर त्यही छ, सुन्न सक्दा त घाँटीमा पनि एसिडले जलाएछ भने त स्वर पनि बेग्लै हुन्छ। तर मानिस हो, उनै हो, तर त्यसको अनुहार जलेको कारणले गर्दा हामी उसलाई चिन्न सक्दैनौँ। त्यसरी नै पापले गर्दा हाम्रो स्वरूप चाहिँ, यो अनुहारको कुरा गरे होइन, हामीमा भएको परमेश्वरको स्वरूप भन्न साथै तीनवटा कुरा बुझ्नुपर्छ। त्यो चाहिँ के हो त भन्दाखेरि पहिलो चाहिँ परमेश्वरको भावना, हैन? परमेश्वरको भावना हुन त उहाँले आफ्नो आत्मा राखिदिनु भएको छ। सबभन्दा ठुलो कुरो त्यो हो, परमेश्वरको आत्मा हामीमा राखिदिनु भएको छ। त्यो परमेश्वरको स्वरूप हो। त्यो चाहिँ अरू जीव जन्तुहरूलाई दिएको छैन, तर मानिसलाई उहाँले दिनुभएको छ उहाँको आफ्नै आत्मा। त्यो देखिँदैन, तर त्यो चाहिँ कसरी प्रकट हुन्छ त भन्दाखेरि भावनामा प्रकट हुन्छ। नम्बर 1 भावना भनेको रुनु, खुसी हुनु, हैन? रमाइलो गर्नु, हाँस्नु, अनि त्यो प्रकारको उद्वेगहरू, फिलिङ्सहरूको कुरा गरेको। हुन त अब त्यो दुख्ने कुरा त जनावरलाई पनि हुन्छ, रुखलाई पनि हुन्छ भनेर साइन्टिस्टहरूले भन्छ, तर उनीहरूले आफ्नो भावना हामीले जस्तो प्रकट गर्न सक्दैन, अरू फिलिङहरू पनि प्रकट गर्न सक्दैन। अनि नम्बर 2 को कुरा गर्ने हो भने परमेश्वरको स्वतन्त्र इच्छा, हैन? उहाँको स्वतन्त्र इच्छा, त्यो इच्छा गर्ने त्यो कुरा चाहिँ हामीमा राखिदिनु भएको छ उहाँको आत्माद्वारा। हामीले गलत र असल कुरा छान्न सक्छौँ, हामीले आफूले मन परेको कुराहरू गर्न सक्छौँ। कतिले भन्छ नि, मान्छेले परमेश्वरले किन चाहिँ गरिबी यो संसारमा ल्याउनु भएको होला, किन लडाइँ ल्याउनु भएको होला, किन चाहिँ यस्तो कोरोना भाइरस ल्याउनु भएको होला। यो धेरै ठुलो प्रश्नहरू गर्छन्। कुरो चाहिँ के भन्दाखेरि मान्छेलाई परमेश्वरले एउटा इच्छा गर्ने, छनौट गर्ने त्यो प्रकारको इच्छा दिनुभएको छ। कुनै पनि कुरा छनौट गर्न सक्छ उसले, हैन? तर परमेश्वर असल भएको कारणले उहाँको असल इच्छा छनौट गर्नुपर्ने, तर मानिसले चाहिँ आफ्नो मन परी गर्ने इच्छा छनौट गर्यो।
अनि त्यो चाहिँ नराम्रो कुराहरू जस्तो लडाइँ, हत्या गर्नुहुन्न भन्छ, हत्या गर्ने कुरा छनौट गर्यो। लडाइँ गर्यो भने हैन, जित्ने र हार्नेको कुरा गर्छ, तर दुवैजना हारेको हुन्छ वास्तवमा। भन्दाखेरि त फल्नाले जित्यो, फल्नाले यति मार्यो भनेर भन्छ, कतिवटा ट्याङ्क भत्कायो, कतिजना मान्छे मारेको कुरामा लडाइँ जित्यो भन्छ। तर लडाइँमा दुवै पक्ष हार्छ जहिले पनि, उति नै क्षति गर्छ हुन्छ। त त्यो नगर्नु पर्ने कुरा किन चाहिँ गर्यो त भन्दाखेरि उसले छान्नु पर्ने त मिलाप हो हैन। अनि त्यो आज्ञाकारी कुरा, परमेश्वरको वचनको आज्ञाकारिताको कुरा, नराम्रो कुरा गर्नुहुन्न भन्ने कुरा थाहा छ, नराम्रो कुरा हामीले रोज्नुहुन्न भन्ने कुरा थाहा छ, तर हामी त्यही गरिरहेका छौँ। यसकारण यो सबै प्रकारको विपत्तिहरू मान्छेको आफ्नो मन परी गर्ने इच्छाको कारणले, छनौटको कारणले गर्दा, परमेश्वरको होइन मान्छेको आफ्नो स्वार्थपूर्ण इच्छामा छानेको कारणले हैन, मानिसद्वारा चाहिँ यो संसारमा विभिन्न किसिमको विकृतिहरू आएको हामी देख्दछौँ। संसार यस्तो थिएन, परमेश्वरले असाध्यै राम्रो संसार सृष्टि गर्नुभएको थियो भन्ने कुरा उत्पत्ति 1 अध्यायमा हामी पाउँछौँ। अहिले आएर संसारमा हैन झन्डै 1.5 डिग्री भन्दा बढी यो चाहिँ तापक्रम बढ्दै गएको छ। अब योभन्दा बढी बढ्नेवाला छ। तर अहिले सबै देशको राष्ट्रको मानिसहरू मिलेर हैन 1.5 देखि 2, 1.5 पनि सकेन भने 2 भन्दा माथि चाहिँ पृथ्वीको तापक्रमलाई बढ्न नदिने भनेर अब यो किसिमको एकता भएको छ, प्रयास गर्ने कुरा गर्दैछ। अब त्यो त राष्ट्रले गर्ने हो, तर तपाईँ र मेरो चाहिँ भूमिका के हो त? हामीले त्यसमा एकदमै विचार गर्नुपर्छ। प्लास्टिकका कुराहरू जलाउनुहुन्न, जथाभावी फाल्नुहुन्न, फोहोरहरू जथाभावी गर्नुहुन्न, रुखहरू कटान जसो जतापाए त्यतै गर्नुहुन्न, बोट बिरुवाहरू लगाउनु पर्छ, घरमा कौसीमा बारी छ भने लगाउनु पर्छ, आदि इत्यादि कुराहरू, साना साना ज्ञानको कुराहरू पनि हामी 1-2 जनाले गर्यो भने यो पृथ्वीलाई हामीले सम्हाल्न सक्छौँ हैन। त्यसै कारण अब अहिले पछि हेर्नेछौँ त्यसलाई विस्तृत प्रकारले अलिकति। अनि त्यो यहाँ अब तेस्रो कुरो चाहिँ परमेश्वरको जस्तै हामीलाई चाहिँ सृष्टि गर्नुभयो भन्दाखेरि चाहिँ तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि उहाँको इच्छा शक्तिको कुरा गर्यो। अब चाहिँ हामी हेर्नेछौँ उहाँको ज्ञान हैन, इन्टेलेक्ट भन्छ, ज्ञान, बुझ्ने ज्ञान, खराब र असल छुट्याउने ज्ञान, गर्नुहुन्छ हुन्न भन्ने ज्ञान हैन, राम्रो नराम्रो भन्ने ज्ञान, यो सबै कुरा चाहिँ परमेश्वरले त्यो इन्टेलेक्ट हामीलाई दिनुभएको छ। अब अरू जनावरहरूलाई दिएको चाहिँ उसलाई जन्मने बित्तिकै उसमा हालिदिएको त्यो नेचुरल्ली प्राकृतिक रूपमा इन्ट्युट गरेको भनेर भन्छ त्यसलाई, त्यो ज्ञान उनीहरूलाई छ। भोक लाग्यो भने पशुलाई पनि खानलाई कराउँछौ, अनि बच्चाहरू, तिनीहरूको बच्चाहरू पनि भोक लाग्यो भने धेरै रुन्छ, कराउँछ हैन। अनि रुखलाई पनि घाम चाहिन्छ भन्ने कुरा उसलाई पनि ज्ञान छ, अनि जता घाम लाग्छ त्यतैतिर ढल्किन्छ रुख बिरुवाहरू हैन। यसकारणले अब तपाईँ र मलाई त्यो ज्ञान दिनुभएको छ, त्यो चाहिँ अरू प्राणीलाई दिएको छैन, सीमित मात्रै छ। तर तपाईँ र मलाई धेरै कुरा दिनुभएको छ। अब हामीले विचार गर्नुपर्ने कुरा चाहिँ परमेश्वर बोल्नुहुन्छ, परमेश्वर काम गर्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले बाइबल पढ्दाखेरि थाहा पाउँछौँ। तर साँच्चै नै परमेश्वरको हाम्रो जस्तै आँखा छ, परमेश्वरको हाम्रो जस्तै हात छ, परमेश्वरको हाम्रो जस्तै मुटु छ, परमेश्वरको हाम्रो जस्तै कान छ, उहाँले सुन्नुहुन्छ हाम्रो प्रार्थना भन्ने धेरैलाई भ्रम परेको हुनसक्छ। होइन हो, कति ठाउँमा तपाईँ र मैले बुझोस् भनेर लुकाले त भन्नुभएको छ, हाम्रो उहाँले आफ्नो हातका औँलाहरूद्वारा भूतहरू धपाउनु भयो भनेर भन्दाखेरि धेरैले चाहिँ विचार गर्छ परमेश्वरका ठुल्ठुला हातहरू रहेछ, औँलाहरू कति थियो होला। हामी हाम्रै स्वरूपमा सृष्टि गर्नुभयो भनेपछि त हामी जस्तै रहेछ त परमेश्वर भनेर अनि हामीले पनि 10 औँला राखिदिन्छौँ।
तपाईले देख्नुहुन्छ संसारमा भएको देवी देवताहरूको मूर्तिहरूमा हेर्यो भने मानिसले परमेश्वर कस्तो हुनुहुन्छ भनेर कहिले देखेको छैन, तर यति त जानेको छ परमेश्वरले मानिसलाई आफ्नो सृष्टिमा स्वरूपमा सृष्टि गर्नुभयो भन्दाखेरि त परमेश्वर त हामी जस्तै रहेछ त भनेर उनीहरूले चाहिँ 2टा हात भएको, 3टा हात भएको, 10वटा हात भएको, 20वटा हात भएको, 10वटा टाउको भएको, 20वटा टाउको भएको, हैन, अनि कतिवटा खुट्टा भएको, अनि आँखा पनि धेरै भएको, परमेश्वर भनेपछि त अझै धेरै शक्तिशाली छ भनेर उनीहरूले त्यस्तो प्रकारले बनाएको छ। अब त्यो उनीहरूले खासमा त उनीहरूले गलत गरे त हो, तर उनीहरूको दृष्टिमा गलत चाहिँ होइन, किनकि उनीहरूलाई परमेश्वर भनेको को हो भन्ने कुरा देखेको छैन। अब हामीले हेर्नुपर्ने कुरा चाहिँ उहाँले संसारलाई प्रेम गर्नुभयो भनेर छ। संसार भनेपछि अब आयो दुई किसिमको हामीले संसार भनेर बुझ्न सकिन्छ। एउटा चाहिँ मानिसहरू, हैन, संसारमा भएको सबै मानिसहरू, अनि संसार भनेपछि पृथ्वीमा भएको चराचुरुङ्गी, हैन, रुख बिरुवा, खोला नाला, पहाड हिमाल सबै। अब यहाँ हामीले पढ्दाखेरि खालि मानिसलाई मात्र प्रेम गर्नुभएको भन्ने जस्तो बुझिन्छ। हो, प्राथमिक कुरा त परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो। अब त्यो प्रेम, परमेश्वरको प्रेम उसले चाहिँ थाहा पाएर उसले चाहिँ आफ्नो प्रकृतिलाई, वरिपरिका कुराहरूलाई प्रेम गरेर परमेश्वरले जसरी सृष्टि गर्नुभएको त्यही रूपमा ल्याउनलाई परमेश्वरले तपाईँ र मलाई जिम्मा दिनुभएको छ भन्ने कुरा पनि यहाँबाट बुझ्नुपर्छ। क्रिसमस भनेको खालि खाने र पिउने र अनि रमाइलो गर्ने 2-3वटा भजन गाउने कुरा होइन। यसले धेरै कुरा बताएको छ। 3 अध्यायको 16 पदले संसारलाई उहाँले यस्तो प्रेम गर्नुभयो। यस्तो भनेको मतलब कुनै प्रकारले दाँच्न नसकिने, कुनै पनि अप्सन नभएको, कुनै पनि विकल्पमा ल्याउन नसक्ने, हैन, त्यो चाहिँ एउटा विशिष्ट खालको भन्ने कुरा बुझ्न सकिन्छ। अब संसारलाई उहाँले प्रेम गर्नुभयो, संसारमा भएको सबै मानिसहरू भनेको। अब यहाँ हेर्दाखेरि कुनै जातभातको कुरा छैन, कुनै नीच उचको कुरा छैन, गरिब धनीको कुरा छैन, कुनै देश भनेर भिन्नता छैन, हैन। हामीले कतिचोटि हामीले हेर्छौँ फलाना देशको मान्छे त यस्तो छ कि भनेर भन्छौँ। अन्त यो हाम्रो मानवीय स्वभाव नै हो, है, तर वास्तवमा त्यो पनि भन्नु नहुने। अनि उनीहरूले हामीलाई देख्दाखेरि नेपालको मान्छेहरू यस्तो छ कि भनेर भन्छ। तर परमेश्वरले त सबैलाई प्रेम गर्नुभयो, जस्तो सुकै होस्, जस्तो सुकै, काला गोरा होचा पुड्का, हैन, अग्लो गोरो, सबै किसिमका मानिसहरूलाई उहाँले प्रेम गर्नुभयो। कति खालको मान्छे, कति संसारका मान्छे अति क्रूर हुन्छन्, अति दुष्ट हुन्छन्, अति स्वार्थी हुन्छन्। कति देशका मान्छेहरू एकदम नम्र हुन्छन्, कति देशको मानिस चोर्ने काम गर्छन्, कतिजनाको मान्छे पाएको कुरालाई पनि खोजी आफ्नो पैसा खर्च गरेर उसको घरमा पुर्याइदिने काम गर्छन्। अब जस्तो सुकै होस्, परमेश्वरले के गर्नुभयो, उहाँले संसारलाई यस्तो भनेर भनेछ, विशेष किसिमको, दाँच्न नसकिने, कुनै किसिमको एउटा कुरासँग पनि हामीले तुलना गर्न नसकिने भन्ने कुरा। अब यो गिफ्टकै रूपमा दिनुभएको हो परमेश्वरले आफ्नो पुत्र। तर यो पुत्र आफ्नो निम्ति दिनलाई, आफ्नो पुत्र दिनलाई सजिलो छैन। तपाईले धेरै कुराको गिफ्ट मानिसहरूलाई दिन सक्छ, तर आफ्नो परिवारको सदस्य तपाईँ दिन सक्नुहुन्न। यो भन्दा पनि ठुलो कुरो चाहिँ एक्लै पुत्र भनेछ, एउटै मात्र छोरा छ, तपाईले दिन सक्नुहुन्छ। तर परमेश्वरले सारा मानिसको निम्ति यो दिनुभएको हामी देख्दछौँ। मानिसले पाप गर्दाखेरि आफ्नो स्वरूप रूप पार्यो, तर त्यो भन्दा पनि डरलाग्दो बाइबलले भन्छ यशाया किताबमा, येशू ख्रीष्ट यति कुरूप हुनुभयो कि उहाँलाई हामीले चिन्न सक्ने खालको पनि कुनै कुरा थिएन अरे। भनेपछि उहाँलाई झट्टै हेर्दाखेरि कसैले पनि भन्न सक्दैन थियो उहाँ चाहिँ क्रुसमा टाँगेको व्यक्ति चाहिँ येशू ख्रीष्ट भनेर।
त्यतिसम्म उहाँ चाहिँ कुरूप बन्नुभयो ताकि तपाईँ र मेरो स्वरूपलाई चाहिँ उहाँले ग्राफ्टिङ गरे जस्तै गरिकन फेरि जस्ताका तस्तै बनाउनु। अनि यो काम चाहिँ कसरी गर्नुभयो त? उहाँको बलिदानद्वारा, परमेश्वरको पवित्र आत्माद्वारा येशू ख्रीष्टको रगतमा विश्वास गर्ने मानिसहरूलाई पूर्ण रूपले ट्रान्सफर्मेसन ल्याउने काम गर्नुहुन्छ। तपाईँले त्यो कुरा रोमी 12 अध्यायको 1 र 2 पदमा भेट्नुहुन्छ हैन? यसकारण हे मेरा प्रिय भाइहरू, तिमीहरूलाई परमेश्वरमा नर्म निवेदन गर्दछु कि आफ्नो हैन शरीरलाई चाहिँ ख्रीष्ट येशूमा परमेश्वरको निम्ति मिठो बासनाको रूपमा हैन ग्रहणयोग्य बलिदानको रूपमा आफूलाई दिइहाल भनेर भनेको छ हैन। त्यो अनि त्यसपछि संसारको एकै चालामा तिमीहरू नचल, किनकि तिमीहरूको मनको परिवर्तनले गर्दाखेरि तिमीहरू नयाँ भएका छौ। अनि त्यही कुरालाई चाहिँ हामीले दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा यदि कोही ख्रीष्टमा छ भने त्यो हैन नयाँ हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन् भनेपछि तपाईँ र मलाई चाहिँ परमेश्वरले ब्रान्ड न्यू त्यो छोत्रेको गाडीलाई, भत्केको गाडीलाई डेन्टिङ पेन्टिङ गरेर रङ लगाएर जस्ताको तस्तै बनाउँदाखेरि सोरुमबाट ल्याएको जस्तै लाग्छ, तर त्यो ब्रान्ड न्यू होइन। ब्रान्ड न्यू भनेको चाहिँ कारखानाबाट निकालिएकोलाई ब्रान्ड न्यू भन्छ हैन। परमेश्वरले तपाईँ र मलाई नयाँ मात्र तुल्याउनु भएन, तर उहाँले चाहिँ ब्रान्ड न्यू अथवा जुन कारखानामा जस्तो गाडी बन्नुपर्ने थियो त्यो चाहिँ त्यहाँबाट फ्रेस रूपमा निस्किएको भन्ने कुरा बुझिन्छ। त्यसरी नै परमेश्वरले तपाईँ र म जस्तो सुकै भए तापनि, जहाँ जन्मेका भए तापनि, जुन जात घरानामा जन्मे भए पनि, जुन देशमा जुन समाजमा जन्मेको भए तापनि, तपाईँको परिवारमा जेठा माइला साइला काइला जसरी जन्मेका भए तापनि, जेठी माइली साइली कान्छी अथवा बुहारी अथवा दिदी भान्जी जसरी जुन रूपमा तपाईँ जन्मनु भए तापनि परमेश्वरले तपाईँ र मलाई पहिलाको होइन तर ब्रान्ड न्यू बनाउनु भएको छ भन्ने कुरा हामी बुझ्छौँ। अब यस्तो प्रेम गर्नुभयो हैन, त्यो प्रेम चाहिँ कस्तो हो त भन्दाखेरि निस्वार्थ प्रेम हैन, कुनै प्रकारको कन्डिसन नराखिकन हैन परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो भन्ने कुरा गरेको छ। अब त्यो प्रेममा चाहिँ परमेश्वरले पहिलेदेखि नै रच्नु भएको थियो। यो कुरा यो चाहिँ एकैचोटि झट्टा हुन आएको होइन हैन, अथवा 3000 वर्ष अगाडि परमेश्वरले यो योजना गरे होइन, 4000 वर्ष अगाडि होइन। तपाईले देख्नुहुन्छ जुन दिन परमेश्वरले आदम र हव्वालाई निर्माण गर्नुभयो र त्यसमा उहाँ असाध्यै खुसी हुनुहुन्थ्यो। उनीहरूले गरेको कामहरूमा असाध्यै खुसी हुनुहुन्थ्यो। उनीहरू बातचित गरेकोमा असाध्यै खुसी हुनुहुन्थ्यो। उनीहरूले गरेको हैन एक आपसमा गरेको बातचितमा एकदमै खुसी हुनुहुन्थ्यो। हावा र आदमको संगतिमा उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। जुन दिन पाप आयो त्यहाँ चाहिँ सबै कुरा बिग्रियो। अनि परमेश्वर पिता, परमेश्वर पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा उहाँ सल्लाह गरेर हैन सारा संसारका मानिसहरूको उद्धारको निम्ति उहाँले चाहिँ आफ्नो पुत्रलाई पठाउनको निम्ति निर्णय गर्नुभयो। एकदमै असहज र गाह्रो काम थियो, तरै पनि येशू ख्रीष्ट राजी हुनुभयो र उहाँ मानिसको पुत्रको रूपमा यस संसारमा कन्या मरियमबाट जन्मनु भयो। अनि उहाँले कुनै खराबी गरेको थिएन, तर तपाईँ र मेरो निम्ति उहाँले सेवा गरेर देखाउनु भयो। उहाँले शिक्षा गरेर उहाँले शिक्षा दिएर बोल्नुभयो। मानिसहरूलाई उहाँले हरेक कुरामा सहायता गर्नुभएको हामी देख्दछौँ।
अनि त्यसपछि त्यति गर्दा गर्दा पनि मानिसले उहाँलाई क्रुसमा झुन्ड्याएर मारेको हामी देख्दछौँ, प्रुफ बनाएर। अनि यो सबै परमेश्वरको सार्वभौम इच्छामा थियो। अब उहाँको इच्छा भन्न साथै हामी के बुझ्न सक्छौँ भन्दाखेरि सार्वभौम इच्छा। परमेश्वरको सार्वभौम इच्छामा कसैले दखल गर्न सक्दैन, कसैले काट्न सक्दैन, कसैले छेक्न सक्दैन भनेको। जसले जेसुकै गरे तापनि अन्तमा उहाँको इच्छा नै पुरा हुन्छ भन्ने कुरा हो। अब यसले के बुझ्न सकिन्छ त भन्दाखेरि तपाईँ र मेरो जीवनमा उहाँले जुन इच्छा राख्नु भएको छ नि त्यो अन्तमा पुरा हुन्छ। सायद तपाईँ कतिचोटि असफल होला, तपाईँ कतिचोटि परमेश्वरदेखि बहकिएर जाला, तर परमेश्वरले तपाईँलाई फेरि उहाँले स्थापित गर्नुहुन्छ र उहाँले फेरि उहाँको योजनामा डोर्याउनुहुन्छ। एफिसी 2:10 पदमा हामीले हेर्यौँ भने परमेश्वरले हामीलाई सृष्टि गर्नुभन्दा अगाडि नै उहाँले एउटा नयाँ कामको निम्ति उहाँले सृष्टि गर्नुभयो भन्ने, त्यो नयाँ काम भनेको चाहिँ उहाँको विशेष योजना तपाईँ र मेरो जीवनको निम्ति भन्ने कुरा बुझ्न सक्छौँ। परमेश्वरले किन चाहिँ यस संसारमा यो दुःख कष्टहरू ल्याउनु भयो, किन यो दुष्टता बढ्दै गयो, झन्झन बढ्दै जाँदैछ भन्ने कुराहरू हामी देख्दछौँ। र यो कुरामा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा परमेश्वरको दुई किसिमको इच्छा छ, जो चाहिँ तपाईँ र मलाई पनि छ त्यो, होइन? त्यो दुई किसिमको इच्छामा चाहिँ उहाँको एउटा सार्वभौम इच्छा, उहाँको सार्वभौम इच्छा कसैले पनि काट्न सक्दैन, कसैले पनि रोक्न सक्दैन, कसैले असफल पार्न सक्दैन। त्यो हुन्छै हुन्छ, त्यो हुन्छै हुन्छ भन्ने कुरा हो। तर दोस्रो उहाँको इच्छा चाहिँ हुन दिने इच्छा। त्यसको मतलब उहाँले व्यवस्था गरेको भनेर भने होइन, उहाँले वास्ता गरे होइन। त्यो दुष्टहरूले दुष्ट काम गरिराखोस्, चोर्नेहरूले चोरिराखोस्, व्यभिचारीहरूले व्यभिचारी गरिराखोस् भनेर उहाँले त्यसरी अलपत्र छोडेको अवस्था भन्न मिल्दैन। उहाँले हुन दिने गरेको इच्छा चाहिँ के हो त भन्दाखेरि जस्तो विश्वासीहरूलाई त्यो विशेष लागु हुन्छ। तपाईँ र मैले दुष्ट काम गर्यौँ एकचोटि, नगर भन्दा पनि परमेश्वरको वचनले नगर भनेर भनिरहेको छ, तर तपाईँलाई त्यो गर्न मन लाग्यो। अनि फेरि पनि पवित्र आत्माले हुन्छ नगर भनेर भन्छ, तर तपाईँ जबरजस्ती गर्नुहुन्छ। अनि अन्तमा परमेश्वरले तपाईँलाई गर्नको निम्ति छोडिदिनुहुन्छ। अनि त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँले रोजेको कारणले, तपाईँले खोजेको कारणले जबरजस्ती गर्यो भने परमेश्वरले पनि छेक्न सक्नुहुन्न। उहाँलाई थाहा छ त्यसको नतिजा कस्तो हुन्छ भनेर, उहाँले बताइदिनु भएको छ उहाँको वचनमा। तर विश्वासीहरूले कतिचोटि आफै जबरजस्ती गर्न खोज्छ, अनि उहाँले छोडिदिनुहुन्छ उनीहरूकै इच्छामा। अनि त्यसपछि दुःख पाउने, कष्ट पाउने, नराम्रा कुराहरू यो संसारमा सबै भएको कारण चाहिँ मानिसको होइन एकदमै झिपी गर्ने त्यो बानी र पापैलाई चाहिँ मन पराउने र उसको आफ्नो इच्छा जसरी पनि पुरा गर्ने, त्यो कारणले गर्दा परमेश्वरले तिनीहरूको पापमा नै तिनीहरूलाई छोडिदिनु भयो भनेर भन्छ रोमीको 1 अध्यायमा। तपाईँले हेर्नुभयो भने यसकारण यस संसारका मानिसहरूलाई भनेपछि तपाईँ र म पनि पर्छौँ है। विश्वासीहरू पनि कम छैन पाप गर्नमा, विश्वासी पनि लेडी ढिपी गर्नमा कम छैन। हामीले जानी जानी परमेश्वरको वचनको उल्लङ्घन गरेर हामीले दुःख पाएका छौँ। अनि यो चाहिँ परमेश्वरले हुन दिने इच्छाको कुरा गरेका थियो। अब तपाईँले यो सानोको 1 पदमा अब तपाईँले हेर्नुपर्छ त, यहाँ भनेछ कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। एक मात्र भन्छ, एउटै मात्र, दुई त छैन होइन। उहाँले एउटा पुत्र बनाएर यस संसारमा पठाउनु भयो होइन। स्वयं परमेश्वर नै येशू ख्रीष्ट पुत्र परमेश्वर होइन, त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा त तपाईँले उत्पत्तिको 1 अध्यायबाटै थाहा पाउँछ होइन।
अनि त्यहाँ एक अध्यायबाट तपाईँले हेर्दै गयो भने त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा पुरानो नियममा धेरैचोटि व्याख्या के भन्छ लेखिएको छ। व्याख्या त गरे छैन तर लेखिएको चाहिँ छ। अनि त्यसलाई चाहिँ स्पष्ट रूपमा व्याख्या चाहिँ नयाँ नियमले गरिदिएको छ। अनि तपाईँले पाउलको पत्र हेर्नुभयो भने त तपाईँले सुरुदेखि उहाँले जुन प्रकारले अभिवादन गर्छ र उहाँले अन्त गर्नुहुन्छ, अन्त गर्दा आशिषको प्रार्थना गरेको छ, पिता पुत्र पवित्र आत्मा। अनि यूहन्नाले त्यो कुरा झन् स्पष्ट बताउनु भएको छ। यसकारणले परमेश्वर चाहिँ त्रिएक परमेश्वर उहाँ चाहिँ मानिसको स्वरूपमा यस संसारमा उहाँले पठाउनु भयो परमेश्वर पिताले। अनि त्यहाँ अब विकल्प छैन भनेको, उहाँले एक मात्र पुत्रलाई पठाउनु भयो भने मतलब मान्छेको उद्धारको निम्ति अर्को विकल्प छैन। किन छैन भन्दाखेरि मानिसको पाप चाहिँ कुनै रीतिले पनि धुई पखाल्ने अवस्था छैन। उसको धर्म कर्म राम्रो काम गरेको कारणले पाप धुई पखाल्ने अवस्था छैन। हो, कति संसारको मानिसहरू असल छन्, धर्म कर्म गर्छन्, सहायता गर्छन्, प्रेम गर्छन्, क्षमा दिन्छन्, मिलापमा बस्छन्, गरिरहेछ उनीहरूले। तर त्यो कामले गर्दा उनीहरू चाहिँ धर्मी ठहरिने कुरा चाहिँ छैन। किन भन्दाखेरि पापको कारणले गर्दा उसको स्वरूप उसले गुमाएको कारणले परमेश्वरले नै त्यो व्यवस्था गर्नुभयो र उहाँको पुत्रको बलिदानद्वारा मात्रै मानिसको त्यो स्वरूपलाई फेरि फर्काउन सक्ने र उसको दण्डलाई क्षमा दिने र अनन्तको त्यो दण्डलाई बाट चाहिँ मुक्ति गर्ने काम चाहिँ परमेश्वरले आफ्नो पुत्रद्वारा गर्नको निम्ति उहाँले इच्छा लाग्यो। यो एक मात्र पुत्र दिनुभयो भन्न साथै तपाईँले उहाँको एउटा मात्रै रहेछ, म भए त 3-4वटा छोरा जन्माएर अनि एउटा पठाउने थिए, के परमेश्वरलाई सक्दैन थियो र? 3-4वटा अरू पुत्रहरू पनि बनाउन सक्नुहुन्थ्यो, स्वर्गदूतै पठाउन सक्नुहुन्थ्यो, अथवा महामानव बनाएर पठाउन सक्नुहुन्थ्यो कुनै व्यक्तिलाई, हैन? प्रकाश सुब्बालाई अथवा डाक्टर मङ्गलमानलाई अथवा किशोरलाई महामानव बनाएर बलिदान हुनको निम्ति पठाउन सक्नुहुन्थ्यो, किन सक्दैन थियो? आमाको कोखबाट जन्म दिएर। त्यो होइन, त्यो विकल्प छैन भनेको। त्यो विकल्प रहित कुनै पनि कुरा मानिसले गर्न सक्ने कुनै पनि कुरा थिएन। केवल परमेश्वरले नै यो गर्न सक्नुहुन्थ्यो, गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। यस्तो भन्न साथै वर्णन गर्न नसकिने, हैन? अनि त्यो प्रेम चाहिँ शर्त रहितको प्रेम, त्यो प्रेम चाहिँ तपाईँ र मलाई हैन हामीले आशै नगरेको कुरामा हामीले पाउने कुरा को त्यो कुरा प्रेम भन्ने बुझिन्छ। र अब हामीले तल हेर्यो भने ताकि अनि एकमात्र पुत्र दिनुभयो ताकि अब यसको खास कारण चाहिँ येशू ख्रीष्ट यस संसारमा जन्मनु भएको विशेष उद्देश्य चाहिँ के हो त भन्दाखेरि उहाँमाथि विश्वास गर्ने, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। अब नाश त कसैलाई पनि गर्न चाहनुहुन्न उहाँले, परमेश्वरले कसैलाई नाश भएको चाहनुहुन्न, कोही नरकमा गएको चाहनुहुन्न, तर उहाँमाथि विश्वास गर्ने मात्र हैन नाश हुँदैन भन्न साथै उहाँलाई विश्वास नगर्ने मान्छे के हुन्छ? नाश हुन्छ भनेको। त्यसो परमेश्वरले नाश हुन चाहनुहुन्छ त मानिसहरूलाई? होइन, चाहनुहुन्न। तर मानिसलाई परमेश्वरले इच्छा, उहाँको स्वरूप भनेको उहाँकोले जस्तै गरिकन हामीलाई त्यो गुण दिनुभएको छ, इच्छा गर्ने, छनौट गर्ने त्यो जिम्मेवारी,
छनौट गर्ने इच्छा। अब तपाईँले ग्रहण गर्ने कि नगर्ने भन्ने कुरा तपाईँको इच्छामा छोडिदिनु भएको छ। तपाईँले विश्वास गर्नुहुन्छ येशू ख्रीष्टलाई, यहाँ भनेको छ बाइबलमा नाश हुने छैन। तर तपाईँले विश्वास गर्नुहुन्न, तपाईँ नाश हुन्छ भन्ने कुरा गरेको छ। अब म छुट्याउँदै जाँदैछु, समय पनि जाँदैछ। त्यसकारण परमेश्वरले सबैलाई चाहिँ एउटा मौका दिनुभएको छ। यो मौका, यो विकल्प बाहेक अब कुनै पनि संसारमा विकल्प छैन। र उहाँले सबै मानिसहरूलाई यो कुरा चाहिँ दिनुभएको छ, मौका दिनुभएको छ कि उहाँमाथि विश्वास गर्ने। उहाँमाथि विश्वास गर्ने भनेको मतलब एकदमै ठुलो कुरो छ है। यहाँ विश्वास भन्ने त सबैले गर्छ। विश्वास त एउटा इक्युमेनिकल भन्ने एउटा सङ्गठन छ, सुरु गरे त क्रिस्चियनहरूले नै होला। तर यसमा सबै धर्मको मानिसहरू छन्। हेर्दा राम्रो जस्तो लाग्छ। यो संसारमा शान्तिमा बस्नलाई एउटा डायलगमा बस्ने, शान्ति कायम गर्ने, धर्मयुद्ध नहोस् भन्ने कुराले गर्दा यो गरेको चाहिँ राम्रै हो। तर त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि उनीहरूको थियोलोजीमा चाहिँ अब एउटा व्यक्तिले हैन कुनै ईश्वरमा विश्वास गर्छ भने क्रिस्चियनहरूले येशूमा पनि विश्वास गर्छ। र उसको विश्वास र उसको विश्वास चाहिँ के फरक छ र? विश्वास त विश्वासै हो। विश्वासद्वारा मानिस धर्मी ठहरिन्छ, बाइबलमा लेखेको छ। अनि यसकारण तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गरेर धर्मी ठहरिन्छ, हामीले चाहिँ हाम्रो देवतालाई अथवा हाम्रो ईश्वरलाई विश्वास गरेर हामी धर्मी ठहरिन्छौँ। विश्वास त तिम्रो पनि त्यही हो, मेरो पनि त्यही हो। परमेश्वरले त्यो विश्वासलाई त त्यसरी हेर्नुहुन्न होला हैन। हामीले जस्तो गरिकन तल र माथि गरेर त हेर्नुहुन्न होला, उसको ठुलो उसको सानो भन्ने कुरा गर्छ। तर विश्वासले चाहिँ जहिले पनि के हो त भन्दाखेरि विश्वास गर्ने धरातललाई चाहिँ खोज्छ। विश्वासले चाहिँ अब्जेक्टलाई जहिले पनि हेर्छ, केमा चाहिँ विश्वास गरे त, अनि त्यो अब्जेक्ट चाहिँ फेथफुल छ कि छैन, विश्वासयोग्य छ कि छैन। अब जस्तै एउटा कुर्सीको कुरा गरौँ, 4वटा खुट्टा छ त्यो कुर्सी, त्यो तपाईँलाई यसो हेर्नुहुन्छ अनि हल्लाउनु पनि हुन्छ। कुनै नयाँ ठाउँमा जाँदाखेरि थाम्छ कि थाम्दैन भनेर हेर्छ, अनि तपाईँ बिस्तारै बस्नुहुन्छ। तर तपाईँको घरको कुर्सीमा त तपाईँले बिस्तारै यसो तानेर हल्लाएर यसले थाम्छ कि थाम्दैन भनेर बस्नुहुन्छ? बस्दैन। तपाईँलाई थाहा छ त्यो कुर्सीले तपाईँलाई थामिरहेछ, आउँछ ढुक्कसँग तपाईँ ठ्याक्क बस्नुहुन्छ। तपाईँलाई भरोसा छ नि त त्यो कुर्सीमाथि। तर तपाईँकै घरको होस् कि बाहिरको घरको होस्, त्यो कुर्सी चाहिँ अलिकति च्यातिएको छ। प्लास्टिकको कुर्सी धेरै त्यस्तो हुन्छ, बिचमा च्यातिएको हुन्छ अथवा पछाडि त्यो हुन्छ पुरानो हुँदै गएपछि अनि अलिकति तारले सिलाएको पनि हुन्छ। अनि तपाईँ त्यहाँ जानुभयो, कसैको त्यो कुर्सी चाहिँ त्यस्तो छ, एउटा चाहिँ खुट्टा बाङ्गिएको छ, फुटेको छ, अनि एउटाको चाहिँ माथि बस्ने ठाउँमा फुटेको छ। तपाईँले राम्रोसँग जाँचेर अनि त्यहाँबाट हल्लाएर बिस्तारै बस्नुहुन्छ, अनि हल्नुहुन्न किनकि त्यो च्यातिएको छ। भरोसा त छ तर होसियार भएर बस्नुभयो। तर एउटै खुट्टा नभएको, 3टा मात्र खुट्टा भएको कुर्सीमा तपाईँ बस्नुहुन्छ, तपाईँलाई थाम्छ त्यसले? थाम्दैन भनेपछि तपाईँ किन बस्ने त्यहाँ? अनि त्यो चाहिँ तपाईँलाई गाह्रो पर्छ। यसकारण हामीले पनि त्यसरी नै हाम्रो विश्वास भरोसा राख्ने वस्तु अथवा व्यक्ति भरोसाको योग्य छ कि छैन, अनि त्यो कुरा चाहिँ तपाईँले बाइबल पढ्यो भने येशू ख्रीष्टमा चाहिँ तपाईँले के चाहिँ भेट्नुहुन्छ जहाँ चाहिँ तपाईँले भरोसा गर्न सक्नुहुन्न उहाँलाई। म त अचम्म लाग्छ संसारका मानिसहरूले किन चाहिँ येशू ख्रीष्टलाई भरोसा गर्न नसकेको, किनकि उनीहरूले येशू ख्रीष्टको बारेमा त्यति थाहा छैन। जसरी क्रिस्चियनहरूलाई ईश्वर परमेश्वर भनेको को हो त्यति थाहा छैन, थियोलोजी थाहा छैन। जब तपाईँलाई थियोलोजी थाहा छैन
अनि तपाईँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा गलत गलत कुराहरू तपाईँलाई अवधारणाहरू आउँछ, गलत तपाईँलाई विश्वास पैदा हुन्छ, परमेश्वरको विषयमा गलत प्रकारको विचार आउँछ अनि गलत कुराहरू हामी प्रचार गरिरहेको हुन्छ। यसकारण प्रत्येक विश्वासीले कमसे कम अरू केही नभए पनि ईश्वर परमेश्वर को हुनुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ, यो तीनवटा विषयमा तपाईँ जान्नै पर्छ। तपाईँले जान्नुहुन्न भने पवित्र आत्माको विषयमा गलत कुराहरू तपाईँले सुन्दै हुनुहुन्छ, गलत कुराहरू तपाईँले बुझ्दै हुनुहुन्छ अनि गलत प्रकारले तपाईँले प्र्याक्टिस गर्नुहुन्छ। परमेश्वरको बारेमा तपाईँले गलत बुझाइ छ भने तपाईँको गलत प्र्याक्टिस हुन्छ, तपाईँले गर्ने काममा व्यवहारमा गलतपना आउँछ अनि त्यो चाहिँ राम्रो होइन। यसकारण क्रिसमस भनेको के हो त भन्दा क्रिसमसको मिनिङलाई, अर्थलाई बुझ्नुपर्छ। प्रकाश म्युटमा गयो, प्रकाश म्युटमा गयो। अनि जबसम्म तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुहुन्न तबसम्म तपाईँलाई क्रिसमसको कुनै पनि अर्थ हुँदैन। अनि जतिसुकै भजन गाओस्, जतिसुकै भोज खाओस्, जतिसुकै रमाइलो गर्नुहोस्, यो त अरू संसारका मानिसले गरेको भन्दा क्रिस्चियनले गरेकोमा केही फरक छैन। हामी नयाँ नयाँ तरिकाहरू निकाल्ला, क्रिसमस मनाउने तरिकाहरू अहिले जुममा गर्दैछौँ। अब यसरी फेरिँदै जाने हो, तर यो गराइको कुनै अर्थ हुँदैन जबसम्म येशू ख्रीष्ट जन्मनु भएको क्रिसमसको अर्थलाई सही प्रकारले हामी जान्दैनौँ र येशू ख्रीष्टलाई हाम्रो जीवनमा ग्रहण गर्दैनौँ भने क्रिसमस चाहिँ केही पनि होइन। तपाईँको निम्ति त्यसले केही पनि गर्दैन। जतिसुकै मनाउनु, जेसुकै उफ्रनुहोस्, त्यही केही फरक ल्याउनेवाला छैन। यसकारण मेरो प्रिय मित्रहरू, परमेश्वरको विषयमा तपाईँको गलत बुझाइ छ भने तपाईँको व्यवहार पनि गलत हुन्छ। त्यो कारण के भयो त भन्दाखेरि थियोलोजी, ईश्वर शास्त्र, येशू परमेश्वर को हुनुहुन्छ भन्ने ज्ञान नभएको कारणले। दोस्रो कुरा, येशूलाई तपाईँले राम्रोसँग तपाईँले ग्रहण गरेर उहाँले मेरो निम्ति के गर्नुभयो, उहाँ अहिले कहाँ हुनुहुन्छ, तपाईँले विचार गर्नु। येशू ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ? थाहा छैन भने तपाईँले के गरिराख्नु भएको छ, गरिराख्नु भएको छ, थाहा छैन। मलाई थाहा छ येशू ख्रीष्ट अहिले स्वर्गमा परमेश्वरको पिताको दाहिने हातपट्टि बस्नु भएको छ र मेरो निम्ति र तपाईँको निम्ति प्रार्थना गरिराख्नु भएको छ। उहाँले रातो दिन उहाँले हामीलाई आफ्नो आँखाले हेरिराख्नु भएको छ, आफ्नो कानले सुनिराख्नु भएको छ तपाईँको प्रार्थना। तपाईँलाई सहायताको निम्ति परमेश्वर जहिले पनि तपाईँको नजिकै हुनुहुन्छ, नजिक हुनुहुन्छ। अब यो कुरा थाहा छैन भने ग्रहण गरेर मात्र पनि तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ भन्ने मलाई विश्वास लाग्दैन। हो, तपाईँले जीवन पाउनुभयो, अनन्त जीवन पाउनुभयो, तर परिवर्तनको कुरामा चाहिँ खासै ठुलो कुरा केही हुँदैन जबसम्म येशूलाई राम्रोसँग चिन्नुहुन्न, जबसम्म पवित्र आत्माको शक्ति, उहाँको भरपुरी र उहाँको सामर्थ्यलाई हामीले बुझ्न सक्दैनौँ, जबसम्म परमेश्वर पिता को हुनुहुन्छ भनेर हामी बुझ्दैनौँ, उहाँ अहिले के गर्दै हुनुहुन्छ भन्ने कुराहरू बुझ्दैनौँ, हामीमा केही पनि ठुलो परिवर्तन आउँदैन। म चाहिँ के भन्छु भने यो प्री क्रिसमसमा अब अर्को शनिबार र अर्को शनिबार छ र क्रिसमसको दिन छ। यो तीनवटा म्यासेजहरू आउनेछन्, धेरै कुराहरू हुनेछन्, भजनहरू गाउनेछन्। म के भन्छु भने तपाईँले, मैले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई चिनौँ, उहाँलाई हामीले व्यक्तिगत रूपमा ग्रहण गरौँ र उहाँ को हुनुहुन्छ भन्ने कुरामा अझै धेरै बुझ्नलाई परमेश्वरको वचनबाट, नयाँ नियमबाट खोतल्नुहोस्। तपाईँ
बुझ्ने कोसिस गर्ने एक एक पदहरूमा उहाँ को हुनुहुन्छ तपाईले थाहा छ बाइबलमा 66वटा किताबमा धेरै अध्याय छन् धेरै अध्यायमा धेरै पदहरू छन् धेरै पदहरूमा धेरै सेन्टेन्सहरू छ वाक्यहरू तपाईले हरेक वाक्यमा येशू ख्रीष्टलाई तपाईले देख्नु भएन भने तपाई आत्मिक अन्धा हुनुहुन्छ हरेक वाक्यमा तपाईले हेर्नुहोस् त येशू ख्रीष्ट देख्नुहुन्छ त्यहाँ शब्द त त्यही नै नहोला तर उहाँ त्यहाँ हुनुहुन्छ र उहाँको कामद्वारा उहाँ हुनुहुन्छ उहाँको स्वभावद्वारा उहाँ हुनुहुन्छ उहाँले वर्णन गरेको कुराहरूबाट उहाँ हुनुहुन्छ यसकारण हामीले प्रत्येक पदहरूमा येशू ख्रीष्टलाई देख्ने बानी गरौँ उहाँको हुनुहुन्छ भने तपाईले परमेश्वरलाई चिन्न सक्नुहुन्छ आउनुहोस् हामी प्रार्थना गरेर अन्त गर्नेछौँ म तपाईहरु सबैलाई फेरि पनि चुनौती दिन्छु यदि तपाईले अहिलेसम्म क्रिसमस मनाउनु भएको छ तर ख्रीष्ट येशूलाई ग्रहण नगरिकन यसकारण मौका छ यसपालिको 2020 को क्रिसमस चाहिँ ख्रीष्ट येशूलाई आफ्नो हृदयमा लिएर क्रिसमस मनाउनु भयो भने मलाई लाग्छ तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन यो हुनेछ यो साल हुनेछ आउनुहोस् हामी प्रार्थना गरौँ र म तपाईहरुलाई ग्रहण गर्ने मौका दिन्छु तपाईले मनमा नै ग्रहण गर्न सक्नुहुन्छ प्रभु येशू मलाई तपाईको खाँचो छ तपाई मेरो जीवनमा आउनुहोस् मेरो पापलाई क्षमा गर्नुहोस् मलाई तपाईले चाहेको जस्तै तपाईको इच्छा अनुसार हिँड्ने छोरा बनाउनुहोस् तपाईलाई अझ बढी म चिन्न सकौं तपाईको महिमा गर्न सकौं भनेर तपाईले प्रार्थना गर्न सक्नुहुन्छ जीवित दयालु परमेश्वर बाबु धन्यवाद दिन्छौं तपाईको वचनबाट हामीले तपाईको महान योजना सारा संसारका मानिसहरूको निम्ति दिनुभएको आफ्नो पुत्र येशू ख्रीष्ट यो 2020 सालको क्रिसमसमा तपाईलाई व्यक्तिगत प्रकारले ग्रहण गरेर व्यक्तिगत प्रकारले चिन्नमा तपाईले सहायता गर्नुहोस् यो वर्षको बडा दिन कष्टमा हामीले मनाउँदैछौं यो भन्दा कष्ट तपाई येशू ख्रीष्ट जन्मेको बेलामा थियो यो त केही पनि होइन तरै पनि तपाईको जन्मको त्यो कष्टपूर्ण समयको अलिकति अनुभूति पनि हामीलाई यो अहिलेको क्रिसमसमा हामी बुझ्नेछौं बाहिरको रमझम भन्दा पनि क्रिसमसको अर्थलाई बुझ्नलाई सहायता गर्नुहोस् यो भएन यसपालिको क्रिसमसमा त्यो भएन हामीले यसो गर्न पाएनौं त्यसो गर्न पाएनौं त्यो होइन तर तपाईलाई मैले अझ यसपालि बढी मात्रामा चिन्न सके तपाईलाई मैले ग्रहण गर्न सके भनेर गवाही दिन सकौं हाम्रो प्रार्थना बिन्ती छ र सारा संसारका मानिसहरूले पनि कसरी क्रिसमस मनाउँछन् थाहा छैन तर यसपालिको क्रिसमसमा साँच्चै तपाईको दुःख कष्टको अनुभूति हामी गर्न सकौं बिन्ती प्रार्थना छ धन्यवाद दिँदै बिन्ती चढाउँछौं येशू प्रभुको नाममा आमेन हस् जय मसीह सबैलाई जय मसीह हुन्छ हामी आशीर्वाद माग्छौं आशीर्वाद मागिसकेपछि प्रभुले सिकाउनु भएको प्रार्थनालाई गाउनु हुनेछ अनि त्यसपछि हामी ग्रुपमा जानेछौं परमेश्वर पिताको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको शान्ति संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहन् आमेन आमेन
जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको राज्य आओस्, तपाईको राज्य आओस्। जय मसीह। जय मसीह, जय मसीह, जय एकदमै मसीह। जय मसीह। जय मसीह। अब pray. पहिला जय मसीह। जय मसीह।